आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यमा आजको यस अध्यायमा यहाँहरूलाई स्वागत छ। हरेक अध्याय जस्तै आज पनि एउटा हामी विशेष नगरीमा आइपुगेका छौँ। विशेष त हामी प्रदेश नम्बर 1 को राजधानी विराटनगर महानगरपालिकामा आइसकेका छौँ। विराटनगर महानगरपालिका नेपालको राजधानी काठमाडौँ पश्चात दोस्रो यस्तो ठुलो एउटा सहरको रूपमा पनि यो प्रसिद्ध रहेको छ र विराट राजाको दरबार साथसाथै यो स्थान एउटा औद्योगिक क्षेत्र को एउटा सङ्गम स्थल रहेको छ। यहाँबाट नेपालको अर्थतन्त्र सम्हाल्नको लागि यो भूमिले एकदमै ठुलो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। त्यसै सिलसिलामा विशेष यो कार्यक्रममा यहाँहरूलाई हामीले शिव मन्दिरको दर्शन गराउने गरेका छौँ। ऐतिहासिक मन्दिरहरू, प्राचीन र प्रसिद्ध मन्दिरहरूको यहाँहरूले घर बसी बसी दर्शन तथा अवलोकन गरिरहनु भएको छ। यहाँले पछाडिको दृश्य देखिरहनु भएको छ। विशेष यो मन्दिर एकदमै ऐतिहासिक मन्दिर रहेको हामीले जानकारी प्राप्त गरेका छौँ र आउनुहोस्, हामी एकदमै उत्साहित छौँ। यो महानगरपालिकाको एकदमै सुन्दर मन्दिर, धेरै नै प्रसिद्ध मन्दिर रहेको छ। आउनुहोस्, यहाँहरूलाई हामी यो मन्दिरको आज दर्शन गराउनेछौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। धन्यवाद सर, यहाँको परिचय? म चाहिँ अविनाश बोहरा। हामी चाहिँ भगवान के अरे शम्भुको शिवको भक्त र मेरो चाहिँ घर भनेको यही देवकोटा चोक राष्ट्र ब्याङ्क अगाडि हो। यो मन्दिर समितिमा कुनै पदको जिम्मेवारी यहाँले सम्हाल्नु भएको छ? म चाहिँ यो मन्दिरको उपाध्यक्ष हुँ र यो मन्दिरको सुरुदेखि नै यस मन्दिरमा आएर चाहिँ एक भक्तालुको हिसाबबाट शिव भक्तको पूजन गर्दै आइरहेको छु। धेरै खुसी लाग्यो आदरणीय उपाध्यक्षज्यू। कति समयदेखि यहाँले यो पद सम्हाल्दै आइरहनु भएको छ? यो विगत 4 वर्षदेखि म यो मन्दिरको पदमा छु। त्यसर्थ यहाँलाई पक्कै पनि धेरै कुराको जानकारी होला र अहिले हामी विशेष 1 नम्बर प्रदेशको राजधानी विराटनगर महानगरपालिकामा छौँ। विराटनगर त्यसै नै प्रसिद्ध एउटा सहर रहेको छ। विराट राजाको दरबारको गायन छ यहाँ र एउटा ऐतिहासिक, एउटा नेपालको अर्थतन्त्रलाई सम्हाल्ने एउटा विराट सहरको रूपमा पनि यो प्रसिद्ध छ। त्यसकारणले यस्तो ऐतिहासिक नगरीमा एउटा यो ऐतिहासिक मन्दिरको कुन यस्तो विशेषताहरू रहेको छ जसरी यहाँ चाहिँ धेरै भक्तजनहरू आउने गर्दछन्, यसको खास के विशेषता रहेको छ त? यहाँले धेरै नै राम्रो कुरा गर्नुभयो। एक्चुअली वास्तवमा विराटनगरको आफ्नो एउटा विशेष नै महत्त्व छ, किनभने विराट राजाको दरबार भनेको यो कौरव पाण्डवको के अरे उसँग जोडिएको इतिहास छ यसको। र विराटनगर एउटा धेरै नै पुरानो इन्डस्ट्रियल सहरको रूपबाट पनि चिनिन्छ र नेपालको यदि हामीले आर्थिक इकोनोमीको कुरा गर्दा त्योसँग जोडिएको सहर पनि हो। र यो शिव मन्दिरको इतिहास चाहिँ मैले बुझेअनुसार, सुनेअनुसार, हाम्रो पुर्खाहरूसँग सुनेअनुसारको यसको इतिहास धेरै पुरानो छ। यो 300 वर्षभन्दा पनि पुरानो मन्दिर भनेर भनिन्छ। त्यो बेला यहाँ कुनै शिवालय नै थिएन। यो चाहिँ एउटा सानो रूपबाट चाहिँ रामधुनीबाट चाहिँ ल्याइएर चाहिँ यसको बाबाले त्यो बेला स्थापना गर्नुभएको थियो। यो यो हाम्रो के अरे पिण्डेश्वर मन्दिरसँगको समकक्षी मन्दिर पनि हो भन्ने कुरा चाहिँ धरानको पिण्डेश्वर मन्दिरसँग, त्यसैले यसको 300-350 वर्षभन्दा पुरानो इतिहास भन्ने कुरा छ। र यसको महिमा र यसको जुन चाहिँ प्रताप छ त्यो ठुलो निकै नै प्रगाढ छ। यहाँ चाहिँ के अरे शिवरात्रिको दिन विशाल ठुलो मेला लाग्छ। श्रावणीमा पनि श्रावण महोत्सव पनि पुरा हर्षोल्लासको साथ मनाइन्छ र हरेक सोमबार चाहिँ एउटा आफ्नै नै जुन अब शिवजीको प्रिय दिन, त्यो दिन चाहिँ भक्तजनहरूको राम्रो चाहिँ यहाँ
के अरे उपस्थिति रहन्छ र त्यो अनुसार चाहिँ यसको चाहिँ के अरे अहिलेसम्मको गुणगाथा भनौँ या यसको महत्त्व चाहिँ त्यसरी अगाडि बढ्दै गइरहेको छ। र ती भक्तजनहरू स्थानीय भक्तजनहरू नै हुनुहुन्छ कि अरू अन्य ठाउँबाट पनि यहाँ पाल्नुहुन्छ? किनकि हाम्रो यो विराटनगरको छिमेकी राष्ट्र भारतको यो एउटा बोर्डरको नजिक पर्ने सहर भएको कारणले गर्दाखेरि अनि अरू पनि कुनै पर्यटक रूपमा पनि यो यसमा आउने गरेका छन् भक्तजनहरू? पक्कै पनि त्यसै पनि नेपाल चाहिँ आध्यात्मिक पर्यटनको लागि अहिले केन्द्र बन्दै गइरहेको छ, किनभने विभिन्न किसिमका यहाँ के अरे मठ मन्दिरहरू धेरै छन्। पशुपतिनाथको कृपा यही देशमा छ। त्यहीसँगको लागि अब यो भारत बोर्डरसँग जोडिएको हिसाबबाट अरू बेलाभन्दा पनि शिवरात्रिमा चाहिँ यहाँ भक्तालुहरू चाहिँ बाहिरबाट पनि निकै आउँछ। र अन्त्यमा उपाध्यक्षज्यू, हजुरले यस्तो आस्था र एउटा भक्ति राखेर शिव बाबाको भक्ति गर्नुहुन्छ, यहाँको व्यक्तिगत जीवनमा कुनै त्यस्तो अनुभव भगवान् शिवले गराउनु भएको त्यस्तो केही छ यहाँको जीवनमा? अब व्यक्तिगत भन्दा पनि कुनै खास भन्दा पनि यो प्रभुकै सबै लीला हो। प्रभुकै कारणले अहिले हामी यो स्थानमा छौँ। मैले त्यति मात्रै भन्न चाहेँ, यो सबै कृपा भनेको प्रभुकै हो। र अन्त्यमा फेरि एउटा प्रश्न, यो मन्दिरको गतिविधिहरू जुन जसरी यसको एउटा आर्थिक विकास भनौँ, एउटा यसको जुन संरचनाहरूलाई अगाडि बढाउनको लागि सरकारी अनुदान या यहाँहरूको चाहिँ आफ्नो कुनै व्यक्तिगत त्यस्तो कुनै योगदान रहेको हुन्छ कि सरकारी अनुदान पनि मिल्छ यस्तो मन्दिरहरूलाई? होइन, यो मन्दिरको चाहिँ अब विगतमा के थियो भने सानो रूपबाट यो मन्दिर थियो। यो हाम्रो बोहरा परिवारबाट नै निर्माण भएको, सम्पूर्ण निर्माण हामी बोहरा परिवारले नै गरिदिएको छौँ। यसमा र प्रभुको चरणमा यो अर्पित गरिएको छ। यसमा कुनै पनि सरकारी अनुदान छैन अहिलेसम्म। यसमा चाहिँ यसको सञ्चालनको लागि या अरू कुनै केहीको लागि हामीले चाहिँ कसैसँग पनि 1 रुपियाँ पनि यसमा लिएको अवस्था छैन र हामीले नै यसलाई कन्टिन्युटी गरिरहेका छौँ। केही यसको आफ्नो आम्दानी जस्तै दानपेटिका भयो, बाहिर एउटा चाहिँ दोकान छ, त्यसबाट चाहिँ केही सर्टेन आम्दानी हुन्छ। त्यो आम्दानी अहिलेसम्म चाहिँ रिजर्भ नै राखिएको अवस्था छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। सर्वप्रथम त यो मन्दिरको बारेमा म यहाँलाई सोध्न चाहन्छु, विशेष कति बजे यो मन्दिर खुल्ने र बन्द हुने समय कति रहेको छ यसको? बिहान 4 बजे खोल्छौँ, दिउँसो 12 बजे बन्द हुन्छ। त्यसपछि फेरि हजुरको 4 बजे खुल्छ अनि त्यसपछि हजुरको 9 बजे बन्द हुन्छ। र पक्कै पनि हामीले यहाँ देखिरहेका छौँ मन्दिरको मुख्य एउटा शिवलिङ्गको रूपमा यहाँ मूर्ति स्थापना भएको छ। शिव बाबालाई, भोले बाबालाई यहाँले भोग प्रसादी अर्पण गर्दाखेरि के हुन्छ त्यसमा सामग्रीहरू भोगमा? पहिले सर्वप्रथम दुध, दही, मह, घिउ, चिनी, गङ्गाजल, बेलपत्र, दुबो अनि धतुरको फुल अनि पुष्प, भोगमा हजुरको नैवेद्य प्रसाद फलफुलहरू हुन्छ। र पूजा गर्ने विधि जस्तो आरती यहाँले गर्नुहुन्छ, त्यो विधि कस्तो छ यसको बारेमा थोरै बताइदिनुहोस् न। विधि हजुरको बिहानको आरती, त्यसपछि बेलुकाको आरती अनि त्यसपछि शिवको मन्त्रचार। शिवको मन्त्र पनि उच्चारण गर्नुहुन्छ, शङ्ख पनि सायद पुग्नुहुन्छ? शङ्ख पनि हुन्छ अनि त्यसपछि चम्मर हुन्छ, डमरू हुन्छ। धेरै राम्रो, धेरै विधिवत तरिकाले होइन शिव बाबाको चाहिँ सारा संसारमा नै एउटा मान्यता छ। र पुजारीज्यू, विशेष हामीले देखेका छौँ धेरै शिवको मन्दिरमा हामीले भ्रमण गऱ्यौँ, दर्शन गऱ्यौँ। शिवको जुन मूर्ति हुन्छ त्यसको वरपर पार्षद देवी देवताको रूपमा, अङ्गरक्षकको रूपमा अनेक देवी देवताहरूको मूर्तिहरू रहेको हुन्छ। यो बनसखण्डी मन्दिरमा पनि त्यस्तो कुनै संरचना स्थापना भएको छ? हजुरको विष्णु, भैरव, माता गौरी माता, हनुमान, नन्दी, त्यसपछि गणेश। र अर्को प्रश्न यहाँलाई, विशेष शिवको मन्दिरमा त हुन त बलि प्रथा त छैन, तर कहीँ एउटा परम्पराले हरेक मन्दिरमा बलि प्रथाको एउटा प्रचलन नेपाल र भारतमा रहेको छ। यो मन्दिरमा पनि कुनै त्यस्तो बलि प्रथा छ, कुनै जनावरको बलि दिने भगवान्लाई? छैन, यहाँ छैन। बनसखण्डी मन्दिरमा चाहिँ छैन, अरूमा त भन्न सकिँदैन, यहाँ चाहिँ छैन। 300 वर्ष पुरानो इतिहास बोकेको यो श्री बनसखण्डी महादेव मन्दिरको हामीले दर्शन गऱ्यौँ र साँच्चै नै यो एउटा ऐतिहासिक मन्दिर रहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। यो मन्दिर परिसरमा आउनको लागि यहाँले विराटनगर महानगरपालिकाको मुख्य बजार महेन्द्र चोकबाट लगभग 1 किलोमिटरको मात्रै दूरी पूर्वतिर कायम गर्नुभयो भने हजुरहरू यहाँ पाल्न सक्नुहुन्छ। र यति भन्दै हामी आगामी अध्यायमा यहाँहरूलाई यस्तै कुनै विशेष मन्दिरहरूको दर्शन गराएर यहाँहरूलाई हामी लाभान्वित गराउनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। अर्को अध्यायमा फेरि हामी भेट्नेछौँ। ओम शान्ति, जय जय शिव शम्भु।
नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। अङ्ग्रेजीमा भन्ने गरिन्छ, इन शिवा आई फाउन्ड पिस, इन शिवा आई फाउन्ड ब्लिस, इन शिवा आई बिकम एक्सट्याटिक, बिकज अफ शिवा लाइफ इज फ्यान्टास्टिक। यसरी आफ्नो जीवनलाई शान्तमय, आनन्दमय र अत्यन्तै हर्षित र साथसाथै शानदार बनाउँदै कार्यक्रम शिवालय रहस्यलाई हामीले अगाडि बढाइरहेका छौँ। नेपालको विभिन्न कुना कुनामा स्थित रहेका शिवालय मन्दिरहरू दर्शन तथा भ्रमण गर्ने क्रममा आज पनि हामी नेपालको पूर्वी क्षेत्र विराटनगरमा रहेको बनसखण्डी महादेव मन्दिरको दर्शन गरेका छौँ। यहाँहरूले देख्नुभयो, यो मन्दिरमा एकदमै अद्भुत कुराहरू, अद्भुत चित्रहरूको परिक्रमा हामीले लगायौँ। यसको आध्यात्मिक निचोड निकाल्नको लागि आज पनि हामी उपस्थित भइसकेका छौँ र यी सबै प्रश्नहरूलाई समाधान दिनको लागि, यसको निचोड निकाल्नको लागि आज हामी बीच हुनुहुन्छ आदरणीय रामसिंह भाइजी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रम शिवालय रहस्यमा यहाँलाई स्वागत छ। नमस्कार। ओम शान्ति, धन्यवाद। ओम शान्ति। आदरणीय भाइजी, विगतका केही श्रृङ्खलाहरूदेखि हामीले शिवालयहरूको भित्री भागमा गएर त्यसको आध्यात्मिक दृष्टिकोणले त्यसलाई हामीले केलाइरहेका छौँ, त्यसको भाव अर्थ, त्यसको शब्दार्थहरू बुझिरहेका छौँ। आज पनि यो मन्दिर दर्शन गर्ने क्रममा मनमा आइरहेको थियो, कतिपय धर्म ग्रन्थहरूमा, शिव पुराणमा या शास्त्रमा समुद्र मन्थन तथा शिवजीले विषपान गरेको कुराहरू हामीले त्यहाँ पढ्ने गरेका थियौँ, सुनिरहेका थियौँ। यसको अलिकति रहस्य खुलाइदिनुहोस् न, यसको के हो अर्थ? हाम्रा शास्त्रहरूमा, हाम्रा पुराणहरूमा, हाम्रा पुरातन संस्कृतिमा धेरै सन्दर्भहरू आउँछन् जसमा परमात्माले गरेका कर्तव्यका विषयमा अत्यन्तै गहनतासँग र साह्रै रोचक तरिकाले, अथवा त्यसलाई अझ भन्नुपर्दा अति नै किंवदन्ती, अतिशुक्ति र अभिरञ्जन र अतिरञ्जनका माध्यमबाट वर्णन गरिएको पाइन्छ। त्यसरी त्यसको शब्दलाई नै हामीले प्रयोग गर्नुभन्दा त्यसको आन्तरिक अन्तर्वस्तु के हो भन्ने विषयमा चिन्तन गर्नुपर्ने हुन्छ। किनभने हामी नेपाल भूमि भन्नुहोस् या भारत भूमि भन्नुहोस्, शिवका स्थानहरू भएका भूमि हुन्। यी दुईटै देशमा हरेक ठाउँमा, कुना कुनामा, मुलुकका ठाउँ ठाउँमा अनेक नामले शिव मन्दिरहरू स्थापना भएका छन्। शास्त्रहरूमा शिवले गरेका कर्तव्यका विभिन्न वर्णनहरू छन्। त्यसमध्ये समुद्र मन्थनको विषयलाई लिएर लास्टमा जुन किसिमको परिणाम निक्लिन्छ, त्यसको एउटा अप्ठ्यारो अवस्थालाई विषपानका रूपमा शिवले नै गरेर एउटा यस्तो महान कर्तव्य गर्नुभयो जसले गर्दा देवताहरू र दैत्यहरू दुवै खुसी भएर परमात्मा शिवकै स्तुतिगान गर्यो भन्ने भनाइ छ। वास्तवमा समुद्र मन्थनको जुन सन्दर्भ छ त्यसमा के थियो भन्दा देवता र दानवहरूले एउटा यस्तो चिजको उत्पत्ति गर्नका लागि समुद्र मन्थनको प्रस्ताव राखे जसको उद्देश्य थियो अमृतलाई, एउटा अमृतको उत्पत्ति गर्नु। र अमृत उत्पत्ति भएपछि त्यस अमृतबाट सबै अमर बन्छन् अथवा कहिले पनि कसैको मृत्यु हुँदैन भन्ने सन्दर्भले त्यस्तो एउटा महत्त्वपूर्ण चिज हामीले यो मन्थनबाट निकाल्नुपर्छ भन्ने भनाइ थियो। त्यहाँ बडा रोचक वर्णन छ। मन्दराचल पर्वतको मदानी बनाइयो रे, अनि वासुकी नागको रसी बनाइयो, अनि कछुवाको पिठोमा राखेर त्यसलाई मन्थन गर्ने काम गर्यो, एकातिर देवता अर्कोतिर दानव। र त्यसपछि त्यो गर्ने क्रममा जुन किसिमको वर्णन छ, 14वटा चाहिँ नि रत्नहरू पैदा भए रे। त्यसमा कामधेनु, त्यसमा अप्सरा, त्यसमा कल्पवृक्ष, चन्द्रमा, होइन, त्यसै गरी धनोत्तरी, उच्च श्रेवा र साथसाथै चाहिँ नि यो अनेक किसिमका चाहिँ नि लक्ष्मीदेखि लिएर धेरै उत्पत्ति भए, अनेक किसिमका चाहिँ तत्त्वहरू उत्पत्ति भए, धनोत्तरी पनि उत्पत्ति भयो। तर हुँदाहुँदै गर्दाखेरि एउटा के पनि उत्पत्ति भयो भन्दा हलाहाल विष, अत्यन्त खतरनाक विष, साह्रै समुद्रमाथि, समुद्रको मन्थनबाट आएका चिजहरूमा अत्यन्त किम्मती रत्नहरू पनि निक्ले। तर साथसाथै लास्टमा के निक्लिदियो भन्दा एउटा विष पनि अति चाहिँ नि सार्प पोइजन भन्छ नि, हलाहाल विष। अब त्यो विषलाई कसले नियन्त्रण गर्ने? जबसम्म त्यो विष नियन्त्रण हुँदैन त्यसले सारा संसारलाई नै समाप्त गर्ने किसिमको अवस्था आयो। त्यसले त्यतिखेर सारा देव र दानवहरू कसलाई स्तुत गान गर्ने भन्दाखेरि अन्तमा परमात्मा शिवलाई नै सबैले गुहार गरे। र परमात्मा शिवमा नै एउटा यस्तो ताकत थियो, त्यो विषपान उहाँले गरिदिनु भयो, अथवा त्यो विषलाई उहाँले स्वयं ग्रहण गरिदिनु भयो। त्यो ग्रहण गरिसकेपछि अनि सारा सबै देव र असुरहरू सबै खुसी भएर अनि परमात्माको स्तुति गान गरेर त्यो बेलादेखि शिवरात्रि पर्व आरम्भ भयो भन्ने पनि एउटा मान्यता छ, त्यस्तो मान्यता छ। तर वास्तवमा अब यो शाब्दिक अर्थलाई हामीले यदि त्यही रूपमा हेऱ्यौँ भने त्यसको त कुनै खास अर्थ निक्लिँदैन, किनभने यो एउटा कथावस्तु मात्रै हुन्छ। त्यसको वास्तविकता के हो भन्नु होला भने
अब असुर र देव भनेको वास्तवमा अलग अलग युगको कुरा हो, तर त्यहाँ त्यसलाई अब कसरी हामीले बुझ्ने भन्दाखेरि जतिखेर अब सृष्टिको परिवर्तनको बेला आउँछ, दैवी सृष्टि आउने अवस्था र अर्कोतिर दानवी प्रवृत्ति भएको सृष्टि, यो दुइटैको बिचको जो सङ्गमको बेला हो, त्यो सङ्गमको बेलामा नै परमात्माले एउटा यस्तो किसिमको साधना, यस्तो किसिमको ज्ञान दिनुहुन्छ जुन ज्ञानका माध्यमबाट मानिसहरूमा एउटा नयाँ चेतना उत्पन्न हुन्छ। अर्थात् मानिसको मन, जस्तो मन्दराचल पर्वत भनेको एउटा दृढताको प्रतीक हो, मानिसको मनमा दृढता उत्पन्न होस्। त्यसै गरी चाहिँ वासुकी भनेको विशाल सोच, विशाल बुद्धि, विशाल भावना, त्यो भनेको वासुकी विशाल कुरा हो, त्यस्तो किसिमको भावना पैदा गर्नुपर्ने हुन्छ। र साथसाथै कछुवाको पिठो भनेको एउटा यस्तो जीव हो जसले आफ्ना कर्म गर्दाखेरि इन्द्रियहरू फैलाउँछ, जब कर्म सिद्धिन्छ त्यो सारमा गएर फेरि आफ्नो सेलभित्र बस्छ, बाहिरी प्रभावमा उसको केही पनि बाहिरी कुराले उसलाई प्रभावित गर्न सक्दैन। त्यसै अर्थमा परमात्माले दिएको ज्ञानबाट जब मानिसमा यो समझ आउँछ, त्यसपछि उसको मन एउटा चाहिँ शुद्ध बन्छ, चन्द्रमा जस्तो उसको चाहिँ शीतल बन्छ, कल्पवृक्ष जस्तो उसको ज्ञान, सारा कल्पनाहरू, सबै कुराहरू, उसका जुन चाहनाहरू छन् ती चाहनाहरू परिपूर्ण हुन्छन्। र साथसाथै धन्वन्तरी भनेको स्वास्थ्यको प्रतीक, मानिस पूर्ण रूपमा स्वस्थ बन्छ, आजीवन स्वास्थ्य बन्छ, अर्थात् अकालै मृत्यु हुँदैन, कुनै प्रकारको रोग व्याधिले सताउने कुरो आउँदैन, त्यस्तो किसिमको स्वास्थ्य प्राप्त हुन्छ। उच्च श्रेवा भनेको एउटा उच्च कोटिको घोडा भनेर मनलाई नियन्त्रण गर्ने कुरा हो, त्यो मनलाई शान्त शीतल बनाउने किसिमको त्यस्तो किसिमको भावना। लक्ष्मी भनेको धन धान्यले सम्पन्नताको कुरा छ, अप्सरा भनेको सुन्दरताको कुरा छ, अर्थात् उसको भित्री भावना विचार सबैमा सुन्दरताको कुरा आउँछ। यसरी जुन किसिमको त्यहाँ वर्णन भएको छ, कामधेनु पनि त्यही हो, कामधेनु भन्नाले सबै मनोकामनाहरू पूर्ण गर्ने। यी सम्पूर्ण कुराहरू सङ्गमको घडीमा जब परमात्माले एउटा समझ, ज्ञान, अन्डरस्ट्यान्डिङ मानिसलाई दिन्छ, त्यसपछि यी सारा कुरा उसका जीवनमा एक पछि अर्को सबै कुराको विकास हुन्छ, सबै प्रकारको उपलब्धि उसले हासिल गर्न सक्छ, यानि सफलता प्राप्त गर्छ, सिद्धि प्राप्त गर्छ। त्यसलाई एउटा विधिवत रूपमा गर्दाखेरि ऊ सिद्धि स्वरूप आत्माका रूपमा बन्छ। तर सवाल के हो भने जुन विषको कुरा गरिएको छ, हलाहाल विष भन्नाले कुनै समुद्रबाट एउटा ठुलो घडा चाहिँ नि विषको निक्लिने भन्ने कुरो होइन। त्यो जुन बेला मन्थन हुन्छ, ज्ञानको मन्थनमा दुईटा कुरा हुन्छ, एकातिर नेगेटिभिटी, अर्कोतिर पोजिटिभिटी। मानिसको मनमा दुईटै कुराहरू हुन्छन्, एकातिर विकारी कुराहरू, अर्कोतिर निर्विकारी कुराहरू। र यो दुईटैका बिचमा विकारको एकदम अन्तिम अवस्थामा जब कलियुगको अन्त घडी हुन्छ, त्यतिखेर मानव आत्मा यति कमजोर हुन्छ, यति पराधीन हुन्छ, यति विकारको वशीभूत हुन्छ, आफ्नै मात्र प्रयत्नले त्यसबाट ऊ मुक्त हुन सक्दैन। मानिस कसलाई भन्ने, कसलाई गुहार्ने? संसारका सबै मानिसहरू, साधु सन्त मन्त्र सबै भए पनि तपाईँ हाम्रो विषलाई पिउन सक्ने क्षमता त छैन नि। न देवतामा छ, न कुनै मेसेन्जरमा, कुनै चाहिँ गुरु गोसाईमा छ। आखिर सबैको भित्री आत्मा त कमजोरै छ। त्यो ताकत कसमा छ त? सबै प्रकारका विकारहरूलाई, सबै प्रकारका कमजोरीहरूलाई, सबै प्रकारका अनिष्टहरूलाई पिउन सक्ने, आफूमा हफ गर्न सक्ने, पचाउन सक्ने र त्यसलाई चाहिँ डाइजेस्ट गरेर त्यसबाट हामीलाई हाम्रो चाहिँ भनौँ पापलाई पखाल्न सक्ने क्षमता कसमा छ भन्दा एउटा परमात्मा शिवबामा छ। त्यही भएर परमात्मालाई विषहर भनिन्छ, विषलाई हरण गर्ने, विषलाई चाहिँ पिउन सक्ने, र साथसाथै पाप कटेश्वर भनिन्छ, पापहरूलाई चाहिँ काट्न सक्ने, पापहरूलाई समाप्त गर्न सक्ने। र त्यो सारा क्षमता केवल परमात्मामा, शिवबाबामा भएको हुनाले शिवकै वर्णन पाइन्छ। हेर्नुहोस्, त्यसैले संसारभरि पनि यदि हामीले प्राचीन सभ्यता संस्कृतिको अध्ययन गऱ्यौँ भने संसारका सबै प्राचीन सभ्यतामा शिवकै मान्यता थियो। चाहे बेबोलिन सभ्यताको कुरा लिनुहोस्, चाहे हाम्रो मिश्रको सभ्यताको कुरा लिनुहोस्, कसैले सिउन भनेर नाम गरेका थिए, कसैले सेबाजिया भनेर भनेका थिए, कसैले फल्लुस भनेका थिए, हिपुह भनेर चाइनिजमा भन्दो रहेछ होइन। त्यसै गरी हरेकले आफ्नो हिसाबले काहीँ चाहिँ के भने ज्वाला रूपको शिवको वर्णन गरिएको छ। हामी अमेरिकाको टेनिस सहरमा पनि हेऱ्यौँ भने त्यहाँ पनि धनलिङ्ग भनेर उनीहरूले स्थापना गरेको अवस्था छ। यसरी यदि हामीले मोहनजोदडो, हरप्पा, चोहनजोडो जस्ता प्राचीन सभ्यतामा पनि हेऱ्यौँ भने त्यतिखेर संसारभरि सबै धर्ममा परमात्मा शिवकै मान्यता थियो। तर कालान्तरमा अनेक धर्म पिताहरू आए पश्चिमा मुलुकहरूमा, अर्को धर्मले, अनि यो हाम्रो जुन शिवको जुन महिमा थियो, शिवको जुन भूमिका थियो, अथवा शिवप्रति नै जुन किसिमको आस्था थियो, त्यो बिस्तारै बिस्तारै लोप भएर मात्रै गएको। तर हाम्रो मुलुकमा भन्नुहोस् या नेपालमा भन्नुहोस् या भारतवर्षमा भन्नुहोस्, शिवको महिमा अद्यावधि जस्ताको त्यस्तै छ। त्यो हिसाबले पनि हामीलाई शिव परमात्माको विश्वव्यापी मान्यतालाई पुनः जनजनमा जगाउनका लागि र विश्वका मानिसहरूलाई है, विश्वको एउटा पिता हो भने परमात्मा मात्रै हो। सत्यम शिवम सुन्दरम नै संसारको सबैको पारलौकिक पिता हो। वान गड, वान ग्लोबल फ्यामिलीको जुन मान्यता छ, वसुदैव कुटुम्बकको जुन मान्यता छ, यदि यो मान्यतालाई फेरि साकार रूप दिने हो, मूर्त रूप दिने हो, मेटेरियलाइज गर्ने भन्छ नि, त्यसलाई व्यवहारिक जिन्दगीमा ल्याउने हो भने त्यसको लागि परमात्मा शिव
एउटा सारा संसारका मनुष्य आत्मालाई जोड्ने, सबै मनुष्य आत्माको पारलौकिक पिता हो। यदि यो सत्यलाई हामीले जनजनमा पुर्याउन सक्यौँ, यी शिव मन्दिरका माध्यमबाट, शिव रहस्यका माध्यम, शिव मन्दिरको रहस्यका माध्यमबाट यो रहस्यलाई हामीले जनजनमा त्यो चेतना अभिवृद्धि गर्न सक्यौँ, उनीहरूको भन्छ नि घैँटोमा घाम लगाउन सक्यौँ, ज्ञानको घाम लगाउन सक्यौँ भने मलाई लाग्छ जे जति पनि अन्यलको कुरा छ, कन्फ्युजनको कुरा छ अथवा अलमलको कुरा छ, त्यसबाट मुक्त भएर सहज रूपमा एउटा सहृदय सबैले ओहो परमात्मा शिव बाबा नै हाम्रो पारलौकिक पिता हुनुहुँदो रहेछ। अब हामीले परमात्माको अहिलेसम्म जुन गायन गरिरहेका छौँ, म चरणको दास हुँ, म धुल हुँ, म के हुँ, खल हुँ, काम, यस्ता किसिमका आफूलाई जुन हीनबोधका भावनाका कुराहरू छन्, त्यसबाट माथि उठेर म परमात्माको बच्चा हुँ, सन्तान हुँ, अधिकारी हुँ, उसबाट मैले वर्षा पाउन सक्छु, म परमात्माको सन्तानले भिखारी बन्ने कुरो छैन, भगवानको वर्षालाई मैले सहज रूपमा एउटा बपौती सम्पत्तिका रूपमा ग्रहण गर्नुपर्छ भन्ने सोच र चेतना, त्यो दृढ मनोबल मानिसमा आउन सक्छ। र हाम्रो यो शिव मन्दिरको रहस्यको पनि विषयवस्तु यही हो। यही विषयवस्तुलाई हामी हाम्रा दर्शक माझ पस्किन चाहन्छौँ। अवश्य पनि यही ज्ञानको यही शब्दहरूलाई मनमा राखेर समुद्र मन्थन गर्छ भने पक्कै पनि यहाँले भने जस्तै हामीभित्र भएको विकार रूपी विषहरू चाहिँ शिवले पिउनुहुन्छ र हामी मुक्त हुन्छ। भाइजी, हामीले विशेष गरेर धेरै भक्तहरू देखेका छौँ, यत्रो अनेक शिवालयहरू दर्शन गऱ्यौँ, भक्तहरूमा पनि विशेष शिवालयमै बसेर नौधा भक्ति गर्ने भक्तहरूको अन्तिम प्राप्ति, उहाँलाई अन्तिम एउटा प्रारब्धको रूपमा चाहिँ कस्तो प्रकारको उहाँलाई प्राप्ति हुनसक्छ त? अब यो शिव मन्दिरमा भक्ति गर्ने, जो शिवप्रति अति अटुट आस्था राख्ने भक्तहरूको मनमा दुईवटा किसिमका कुरा छन्। एउटा त उसले मुक्ति चाहन्छ, उसको चाहना मुक्तिको हुन्छ। जस्तो पहिलेको जमानामा भनिन्छ काँसी कलवट खाने, इभन काँसीमा तल शिवलिङ्ग राखेको र माथि तरवार यसरी राखेर मानिसले माथि उसबाट भनौँ जम्प गरेर, त्यो वालबाट जम्प गरेर आफूलाई नै बलि चढाइदिने, त्यस्तो किसिमको प्रथा पनि थियो। हेर्नुहोस्, पछिल्ला दिनहरू जब भारतमा अङ्ग्रेजको शासन आयो त्यतिखेर त्यो प्रथालाई बन्द गरियो। जस्तो हामी कहाँ पहिले सती प्रथा थियो नि त, होइन? सती प्रथा भारतमा पनि थियो, त्यसलाई बन्द गरियो, होइन? आगोमा गएर अथवा त्यहाँ मुसानमा गएर उसलाई पनि सिद्ध्याइदिने, उसको श्रीमतीलाई पनि उससँगै सती पठाउने भने जस्तै यो परमात्माको नाउँमा मानिसले आफ्नो हत्या गर्नु त वास्तवमा राम्रो कुरो होइन भन्ने चेतनाका माध्यमबाट त्यो बन्द भयो। त्यो त एउटा पाटो हो। तर अब अन्तिम चाहना के हुन्छ त भक्तहरूको भन्दा अत्यन्त कष्टले, अत्यन्तै चाहिँ मतलब साधना पनि धेरै कष्टकर साधनाहरू हुन्छ। खानै नखाइदिने, भोकै बसिदिने, अथवा कसैले हातै खडा गरिदिने, कसैले एकदमै भगवानको नामको सिवाय कुनै रटै नलगाउने, अरू कुनै सोच्दै नसोच्ने, यस किसिमले आफ्नो शरीरलाई यातना दिएर, कष्ट दिएर या उपासना बसेर या व्रत बसेर त्यतिखेर उनीहरूले शुद्ध पनि राख्छ आफ्नो जीवनमा। पवित्रता, ब्रह्मचर्य व्रतको पालना, वास्तवमा सबभन्दा ठुलो कुरो त्यो हो नि। जो अति भक्ति गर्ने मानिस हुन्छ उनीहरू पनि पवित्र रहन्छन्। जस्तो परमात्माले अहिले हामीलाई के भन्नुभयो त, बच्चे पवित्र बन, योगी बन, पवित्रता बिना मुक्तिको बाटो प्राप्त हुने, पवित्रता बिना परमात्माको वर्षाको हकदार बन्न सकिँदैन भन्ने जुन मान्यता छ, त्यो भक्तहरूको अन्तिम इच्छा के हुन्छ भन्दा म भगवानको दर्शन गरौँ, भगवानको प्राप्ति गरौँ। उनीहरूले के सोचेको हुन्छ, दर्शन पाएपछि सबै कुरो पुगिहाल्यो नि भन्ने हुन्छ। तर अहिले हामीले जुन कुरो ज्ञानको साक्षात्कार गऱ्यौँ, ज्ञानको माध्यमबाट जुन बुझ्यौँ, वास्तवमा साक्षात्कार भएर मात्रै समाप्त हुने होइन, साक्षात्कार भएर मात्रै मुक्ति हुँदैन, साक्षात्कार भएर मात्रै मानिस पवित्र बन्न सक्दैन। त्यसका लागि निरन्तर साधना, निरन्तर त्यसको चाहिँ अभ्यास र अनुष्ठान गर्नुपर्ने हुन्छ। त्यो जीवन पर्यन्तको कुरा हो। जस्तो मानिलिनुहोस् न, मानिसहरू कस्तो पनि गर्छन् भन्दा एउटा कामना पूर्तिका लागि, जस्तो बाबाधाम जाने भन्छ, होइन? बाबाधाम जाने मौकामा यो साउनको महिनामा उहाँहरू त्यतिखेर खुट्टामा कुनै जुत्ता पनि लगाउँदैन, चप्पल पनि लगाउँदैन, कपडा पनि पहिलो लगाइदिन्छन्, एकदम नाङ्गै भएर खान पनि एक साग खाने, त्यतिखेर शुद्ध आहार पनि लिन्छन्, कुनै माछा मासु आदि इत्यादि पनि खाँदैनन्। त्यो समयमा उनीहरूले बडो परमात्माको श्रद्धापूर्वक भित्री मनमा पनि त्यही बोलमुखको आवाज आइरहेको हुन्छ। अब त्यसपछि जब जान्छन् उनीहरू, होइन, त्यहाँ बाबाधामको दर्शन गर्छन्, त्यहाँबाट जल ल्याउँछन्, जल ल्याइसकेपछि या पशुपतिको मन्दिरमा कुनै शिव मन्दिरमा चढाइसकेपछि फेरि त्यो व्रत सिद्धियो। त यस किसिमको भक्ति मार्गमा सर्टेन उपलब्धि अथवा त्यो बिचमा उसले एउटा चिन्तन राखेको हुन्छ, यो गर्यो भने मलाई यो प्राप्ति हुन्छ, यो मेरो भाकल पूर्ण हुन्छ, या यो मेरो मनोकामना पूर्ण हुन्छ भन्ने किसिमको सोचका आधारबाट उनीहरूले त्यस किसिमको मतलब धारणाहरू राख्छ। तर पछि गएर फेरि खण्डित भएर जान्छ, होइन? अरू त्यति मात्रै प्राप्ति जस्तो लाग्छ, एकै दिनलाई मात्रै, अथवा एक दिनलाई, एक महिनालाई अल्पकालीन भनौँ। त्यो अल्पकालीन उपलब्धिका लागि यसरी भक्तहरूले शिव मन्दिरमा अथवा अन्य मन्दिरमा पनि आराधना, साधना, होइन, गर्छन्। वास्तवमा व्रत बस्ने, जागरण गर्ने, उपासना गर्ने गर्छन्। तर हामी ज्ञानको माध्यमले के भन्छौँ भने
हेर्नुहोस्, अहिलेसम्म जुन तपाईँले जुन याचना, जुन कामनाका लागि परमात्मालाई याद गर्नुभयो, उसको लागि व्रत बस्नुभयो, उसको लागि साधना अपनाउनु भयो, या विभिन्न कुना कन्दरा भनौँ न गुफा आदि इत्यादिमा जानुभयो, साधु सन्यासीका जानुभयो, होम यज्ञ आदि इत्यादि गर्नुभयो, जे जति पनि प्रयत्न गर्नुभयो आखिर परमात्मा प्राप्तिका लागि गर्नुभयो। अब अहिले हाम्रो लागि एउटा वरदानको समय मिलेको छ। अहिले एउटा बहुतै ठुलो सिजन आएको छ भनौँ, परमात्मा प्राप्तिको सिजन आएको छ। जस्तै आम फल्ने बेला त आम प्रशस्त पाइन्छ नि, त्यस्तै अहिलेको सङ्गमीको महत्त्वलाई हामीले हाम्रा श्रोतामाझ अथवा हाम्रा चाहिँ दर्शकमाझ हामी के पस्किन चाहन्छौँ भने यहाँहरूले गरेको सारा यत्नको फल दिनका लागि, हाम्रो भक्तिको फल दिनका लागि, भक्ति गरेको साधनालाई महसुस गरेर स्वयं परमात्मा धरतीमा आएर अब हाम्रो सबै अहिलेसम्मको चाहना परिपूर्ति गर्नका लागि ज्ञानकै कोसेली लिएर आउनुभएको छ बाबा। अब यस्तो किसिमको हामीलाई तरिका बताउनुहुन्छ, धेरै यो शरीरलाई कष्ट पनि गर्नु पर्दैन, धेरै दुःख पनि दिनु पर्दैन, बडो सहज तरिकाले तर नियम मर्यादामा, पक्का नियम मर्यादामा भने अखण्ड रहने हिसाबले परमात्माले एउटा यस्तो सहज ज्ञान र सहज राज्यको विधि बताउनु भएको छ। अब जुन थोरै चाहनामा हामी खुसी हुने, थोरै प्राप्तिमा खुसी हुने जुन अहिलेसम्मको हाम्रो मनस्थिति थियो, अब त्यो मनुष्यलाई विशाल बनाउनुहोस्, सदाकालका लागि, दीर्घकालका लागि, 21 जन्मका लागि आफ्नो भाग्यको सितारालाई जगाउनुहोस् भन्ने कामना भावना हाम्रा सबै दर्शकमा हामी पस्किन चाहन्छौँ। र निश्चित रूपमा शिव बाबाको वरदान यहाँलाई प्राप्त हुनेछ, वर्ष प्राप्त हुनेछ, र अहिलेसम्मको जुन तपाईँको यो खोज छ अथवा जुन दौडधुप छ त्यो पनि समाप्त हुनेछ। परमात्मा गोदको तपाईँले अनुभूति गर्नुहुनेछ। अवश्य पनि हाम्रो दर्शक महानुभावहरूलाई यो ज्ञानको चाहिँ जुन फल यहाँले उच्चारण गर्नुभयो, यो ज्ञान प्राप्त भएर चाहिँ जन्म जन्मदेखि गरिरहेको भक्तिको एउटा जुन फल प्राप्त गर्नुहुनेछ भन्ने शुभ सङ्कल्प उहाँहरूमाझ पुगिसक्नु भएको छ। यस्तै अनेक रहस्यहरू हामी पछि पछि खोल्ने नै छौँ। विशेषतः आजको कार्यक्रममा यहाँले आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। हवस् त, ओम शान्ति, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा विशेष हामीले विराटनगरको बनसखण्डी मन्दिरमा देखेको मन्दिर परिसरका क्रियाकलापहरूको बारेमा हामीले आज छर्लङ्ग पारेका छौँ। विशेष त भक्ति गरिसके पश्चात भक्तिको फलको रूपमा परमात्माले हामीलाई ज्ञान दिनुहुँदो रहेछ र त्यही ज्ञानको आधारमा हाम्रो जीवनको श्रृङ्गार हुन्छ, जन्म जन्मको प्राप्ति हुन्छ। त्यसैले त होला भक्तजनहरूले हजारौँ वर्षदेखि नौधा भक्ति, अव्यभिचारी भक्ति गर्दै भगवान्लाई प्रसन्न पार्दै आफूले केही प्राप्त गर्ने आश लिएर अगाडि बढिरहेका छन्। यी सबै कुराहरू लिएर प्रवेश गर्दछौँ भने यसको चाहिँ हामीलाई सिद्धि प्राप्त हुन्छ र हाम्रो जीवन श्रृङ्गार हुने गर्दछ। यति भन्दै विशेष गरेर आगामी श्रृङ्खलाहरूमा अन्य शिवालयहरूमा पनि गएर हामी यस्ता निचोडहरू निकाल्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। आजको कार्यक्रमबाट म विनोद अग्रवाललाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद छ। ओम नमः शिवाय। नमस्कार। ओम शान्ति।